म अलैँची छोडाउन लगाइरहेछु, यहाँ अलिअलि छोडाइसकेको छु। यसरी छोडाउनु पर्छ अलैँची, यो चाहिँ कार्डमम पनि भन्छ। नेपालको चाहिँ यो चाहिँ खोल्सीको सुन भनेर पनि चिनिन्छ। अनि त्यसपछि यो मसला बाली अन्तर्गत नै पर्दछ, यो मसलाको रूपमै प्रयोग हुने गर्दछ प्राय। हामी पनि मसलाको रूपमै प्रयोग गर्छौँ, अब के पकाउँदाखेरि, मासुहरू पकाउँदाखेरि, अनि त्यसपछि होइन उयो पुलाउहरू बनाउँदाखेरि, अनि त्यसपछि खिरहरू बनाउँदाखेरि चाहिँ यो लायो भने एकदमै टेस्टी हुन्छ, बासना आउँछ, बासनादार यो मसलाको रूपमा प्रयोग हुन्छ। अनि त्यसपछि चियाहरूमा पनि लाएर खायो भने मिठो हुन्छ। अलैँची टिप्दैछु, अलैँची चाहिँ टिपिसक्यो, टिपेर चाहिँ ल्याइसक्यो, यसरी भेला पारिसकेको। अनि त्यसपछि अब छोडाउने कार्य हुँदैछ, अनि छोडाइसकेपछि सुकाउने हुन्छ। यसलाई चाहिँ अब टिपेर ल्याइसकेपछि यसरी छोडाउनुपर्छ, अनि मात्रै सुकाएपछि यो अलैँची बन्छ, कार्डमम बन्छ। यसरी छोडाइसकेपछि मात्रै अब अलैँचीको रूप हुन्छ भनौँ न। अहिले चाहिँ यस्तो हुन्छ, नसुक्दाखेरि यस्तो देखाइदिन्छ। यो खाँदाखेरि पनि साह्रै मिठो हुन्छ, देखाउँदैछु यहाँहरूलाई। यहाँ टन्नै छ, अस्ति नैदेखि टिप्दैछु, एकदमै व्यस्त गाउँघरमा यस्तै कामहरू छ। यसरी थुपारेर राख्यो, यसलाई खानु पनि मिल्छ कि, यसरी क्या मिठो हुन्छ नि त। खासमा सुकाएर मात्र खाने हो यो चाहिँ, हामीले यसो टिप्दाखेरि होइन। यसको घोगा यसलाई चाहिँ केही समय गुम्स्याउनु पर्छ, अनि मात्रै मजाले फुलु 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 झर्छ क्या, यस्तो मजाले यिनीहरू चाहिँ अझ गुम्सिने बाँकी छ, यता भित्रभित्रको चाहिँ गुम्सिरहेको छ यस्तै यसरी।